हेलो साथीहरु, नमस्कार। म वीर सुनवार। आज चाहिँ मैले यहाँहरुमाझ राष्ट्रिय परिचय पत्रको नम्बर हराएको छ। त्यसैगरी राष्ट्रिय परिचय पत्रको चाहिँ नम्बर आएको छैन। तपाईहरुले चाहिँ राष्ट्रिय परिचय पत्र अफलाइनमा बनाउनु भएको थियो र अहिलेसम्म चाहिँ तपाईहरुले राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्नु भएको छैन भने त्यो राष्ट्रिय परिचय पत्र नम्बर कसरी खोज्ने भन्ने विषयमा भिडियो बनाएर लिएर आएको छु। र अहिले चाहिँ राष्ट्रिय परिचय पत्र सबै ठाउँमा राष्ट्रिय परिचय पत्र चाहिने भएको छ। त्यस हुँदाखेरि यो भिडियो एकदमै उपयोगी र तपाईहरुको लागि पनि फाइदाजनक हुनेछ भनेर यो भिडियो लिएर आएको छु। के तपाईको राष्ट्रिय परिचय पत्र नम्बर आएको छैन? के तपाईको राष्ट्रिय परिचय पत्र हरायो? अब तपाईको नागरिकताको विवरणबाटै पाउनुहोस् राष्ट्रिय परिचय पत्र नम्बर सहितको विवरण। यहाँ भिडियोमा देखिएको राष्ट्रिय परिचय पत्र हो। यसमा हाम्रो बायोमेट्रिक सहितको राष्ट्रिय परिचय पत्र हामीलाई केही समय ढिला गरी प्राप्त हुन्छ। त्यसभन्दा अगाडि हामीले बायोमेट्रिक दिइसके पछाडि फोटो सहितको यो फारम हामीले प्राप्त गर्छौं र यसबाटै हामीले काम चलाउनु पर्ने हुन्छ। र यसमा राष्ट्रिय परिचय पत्र नम्बर भएको ठाउँमा 10 अंकको राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त हुन्छ र कुनै समयमा हामीले अफलाइन विवरण दिँदाखेरि यसमा हामीलाई राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त भएको हुँदैन। त्यसैगरी कतिपय अवस्थामा यो कागज हराउने हुन्छ। त्यो भएको हुँदाखेरि यहाँहरुलाई मैले राष्ट्रिय परिचय पत्र नम्बर नागरिकताको विवरणबाट कसरी खोज्ने देखाउँदै छु। सुरुमा मैले गुगल क्रोममा गएँ र यसमा citizen.in/check-national-id-number हानेर क्लिक गरिसके पछाडि एउटा बक्स खुल्नेछ। यहाँहरुले देखिहाल्नुभयो यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको यो एउटा साइट हो। फाइन्ड योर नेशनल आइडी नम्बर भनेको ठाउँमा तपाईले नेपाली र अंग्रेजी जुनमा सजिलो लाग्छ त्यसमा आफ्नो नाम टाइप गर्नु होला। त्यसपछि डेट अफ बर्थ जन्म मिति तपाईको नागरिकतामा भएको जुन चाहिँ विक्रम सम्वतमा हुनुपर्ने हुन्छ त्यति टाइप गरिसके पछाडि तपाईको नागरिकता जारी भएको मिति जुन नागरिकताको पछिल्लो भागमा हुन्छ त्यो पनि विक्रम सम्वतमा इन्ट्री गर्नु होला। त्यसपछि क्याप्चा हामीलाई यही तल दिएको हुन्छ। यो जुन पहेँलो रङको देखिएको छ त्यो क्याप्चा इन्ट्री गरिसके पछाडि तपाईले विवरण सर्च गर्न सक्नुहुन्छ। सर्चमा क्लिक गर्नुहोस्। अब यहाँ देख्न सक्नुहुन्छ 10 अंकको राष्ट्रिय परिचय पत्र नम्बर सहित तपाईको फोटो त्यसैगरी नाम जन्ममिति सहितको तपाईको विवरण प्राप्त हुन्छ र यसलाई चाहिँ तपाईले क्रप गरेर प्रिन्ट गरेर राख्न सक्नुहुन्छ भने यसको फोटो समेत डाउनलोड गरेर राख्न सकिन्छ। यसरी नागरिकताको विवरणबाट राष्ट्रिय परिचय पत्र नम्बर पत्ता लगाउन सकिने व्यवस्था छ। यो चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको वेबसाइटमा हामीले यसरी खोज्न सक्छौं, पत्ता लगाउन सक्छौं। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुस् है। यस्तै भिडियो हेर्नको लागि मिसन लोक सेवालाई सब्स्क्राइब गरेर राख्नु होला र प्रतिक्रिया दिनु होला। धन्यवाद।